धर्म आफ्नो खाने भनेको लेख्या कर्म चाहिँ खै जाने रहन्छ बाबु अनि ठिकै ठाकै छ भक्कर मेरो चाहिँ उमेर भक्कर चाहिँ 74 वर्ष हुँदैछ 74 वर्ष भाइ बाजी नाच्ने पनि गरौँ न नाच्ने ल ल बाजे नमस्ते नमस्ते हजुर कहाँ यो गोठालो कहाँ आउनु भएको खास हजुर म यहाँ यस्ता फुक्का फाक्का यसो असार ओसारमा आएको थिएन गाउँतिर अनि त्यो मौका पर्दा साथमा दाउरा पनि उठाए खासै यो जङ्गलमा आउनु भएको छ दाउराको भारी पनि छ त्यहाँ होइन हजुर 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 अनि जङ्गलमा आएर हजुर दाउरा लाँदै हुनुहुन्छ घरतिर घरतिर जाँदैछु हेर्नुहोस् अब भुरोले खाना खोज्छ अनि मान्छे बचेको छ अझै हेर्नुहोस् त हामी उता जाँदै थियौँ हामी पनि देख्यौँ कि तपाईँलाई गीत सुन्दा मजा लाग्यो हजुर बाबाजेको धर्म आफ्नो खाने भनेको लेख्या कर्म चाहिँ खै जाने रहन्छ बाबु अनि ठिकै ठाकै छ भर्खर मेरो चाहिँ उमेर भर्खर 74 वर्ष हुँदैछ 74 वर्ष धन्यवाद त्यो दाउराको भारी लगेर हजुर कति टाढा जानुपर्छ यहाँ कति लाग्छ यहाँबाट हजुरको यहाँ त चिला भन्ने थाहा पाउनुहुन्छ नि जहाँ अनि पल्लापी रेडियोहरू घन्किन्छ हो त्यहीँनिर हेर्नु जाने टाइम लाग्छ होला जिताउँछ होला गरौँको होला जिताउँदैन हेर माटो माटो घाकुटिया गर्दै जाइ बोइलाई लिनुपर्छ त अब बोई छैन भने कसलाई ल्याउने हो जसै बोई लिनु भने अरूको बोईहरू खलाउने हुन्छ र काठ त्यसको एउटा काटी फालिदिन्छ पहिला गर्नुभयो अरे धेरै हजुर पहिला धेरै गर्नु पऱ्यो अरे धेरै भन्दा पनि हजुरको अघि त के हो के अहिले गर्नु मिल्दैन अरे अनि क्या भन आएको आधीको बाङ सिडिक नमिलेक क्या हो क्या होइन सिडिक धेरै भयो बाबा जाब्रेबाट टङ्गिएका दाइलेबाट टङ्गिएका जाने कस्ता प्याला अहिले कहाँ गए तिनी तरुणीहरू कहाँ गए बुई भइकन कोही त अहिले स्वर्ग गइसक्यो जस्तो नि पहिला अब धेरै अब जिस्कने भयो या अब त हुन्छ नि पहिलेको त जमानामा हजुरबाहरू गीत गाउनुहुन्थ्यो भेट्नुहुन्थ्यो ती बुईहरू कहाँ जानुभएको छ अहिले कहिले यसो भेट भएको बेला याद आउँछ कि नै पहिलाको यसो झलक्कै याद आउँछ कहाँ गए आउनु त्यो पहिलाको त्यो याद सम्झेर लजाउँछन् बुईहरू जाम त त्यसो भए भारी लगेर हजुर हेर्नुहोस् सँगसँगै जाउँ एकचोटि नाचो हेरौँ न त कस्तो नाचो हेरौँ एकचोटि ल गाउँदै बाजे गाउँदै गाउँदै नाच्नु न बाजे अरू के आउँछ एउटा डाइलग जाओस् न हजुर राजेश हमालको डाइलग आउँछ फिल्म खेल्ने कोही नायकहरूको नाम थाहा छ कि नै विराज भट्ट राजेश हमाल त्यो फिल्ममा खेल्छ नि है गर्छन् नि अन्न कि अलि नि कलाकार थाहा छ कि नै कलाकार भन्ने गीत गाउने कि गीत गाउने गायिकाहरूको नाम कलाकारहरू मलाई पत्ता अनि कसको गीत गाएको त अगाडि खै कसान्ति पहिला पहिला कसले गाएको सिक्को भयो थाहा छैन त्यो फिल्म अहिले त मोबाइल भिडियोहरू हेर्छन् नि त्यो फिल्म भन्ने हुन्छ त फिल्म हेर्छन् नि त्यो थाहा छैन कसैको नाम छैन म फिल्म हेर्न आयो भने बड्डो चिलिम्पुरी जान्छु हेर्नु के हेर्नुहुन्छ त हेर्ने मन लाग्दैन मलाई त के हेर्नुहुन्छ त मात्र बाटो रोटो चाहिँ भाटोहरू हेर्ने होइन
अनि ग्याम ग्याम खाने अनि यताउता अनि कोही इष्टमित्रहरूले डकाइतिर जाने अनि अनि फुफा गर्ने यसो गौँडा छुचा ओसा मोसा फालिदिने अनि के भने झारफुक गरिदिने गरिदिने हाँबाट उनी सन्जा हुन्छन् झारफुक गर्नुहुन्छ हजुर है अलिअलि यहाँ सबले हेरिराख्नु भएको छ कि हजुर म धेरै नै हेर्नुहोस् म त्यो सबैले हेर्नुहोस् दर्बै डुङ्ला चाहिँ के भने हजुरको चाहिँ नि बास्थाना खर्क यो गोटबाङ चाहिँ हजुरको यता के भन्छ नि नाङ्गा रानीमाला हजुरको होइन यता गाङतिर हेर्नुहोस् त्यसो भए नचिन्ने कोही छैन के भनेर चिन्छन् तपाईँलाई मलाई भन्छ नि केरा बाजे तिम्रो बाजे भने आउँछन् तिम्रो बाजे भन्दा भन्दा त काहीले झुक्किने तिम्रो केरा बाजे भन्छन् फेरि पहिला पहिला यो ठेक्नु ए जेरी बाजे भन्थे कि जेरी पकाउँथे अनि त्यतिखेर जेरी बाजे भन्थे अहिले त काहीले झुक्किँदैछ नि वटा ए जेरी बाजे कहाँ छ के अब पहिला जेरी बेच्नुहुन्थ्यो जेरी बाजे भन्ने अहिले केरा बेच्नुहुन्छ केरा बाजे अनि त्यो झामी झाँक्री गर्नुहुँदो रहेछ कि झारफुक गर्नुहुँदो रहेछ अनि झाँक्री बा भन्दैन झामी बा भन्दैन त्यसो भए सबैलाई एउटा सेवा गर्दै आउनु भएको छ मर्मबाट कसैलाई बचाइराख्नु भएको छ जति तपाईँले जान्नु भएको छ नि सामाजिक कार्य पनि हो अनि कस्तो हुन्छ जस्तो अब गाउँघर डुलिरहँदा कस्तो माया धेरै गर्नुहुन्छ होला तपाईँलाई त कहिले यसो गएपछि पनि कहिले यसो अप्ठ्यारो पऱ्यो भने तपाईँलाई हेल्प गर्नुहुन्छ होला गर्छन् है सबै जिन्दा भएको छ तपाईँको नि सबभन्दा जिन्दगीमा मिल्ने साथी को थियो मेरो जिन्दगीमा मिल्ने साथी त अहिले गइसके नाम के थियो कतिको यार जस्तो गर्नु नाम चाहिँ नि हजुरको उनको नाम यस्तो थियो अनि के भन्थे गौरी तरुणी भन्ने बडा राम्रो केटा साथी केटी अनि धेरै मिल्नुहुन्थ्यो अनि केटा साथी नि केटा साथी छ त त्यति लय गर्दैन हेर्नुहोस् अनि केटीहरू छ त अलिक गरिदियो अनि दुःख सबै दुःख पाइरहनु बचपनदेखि चाहिँ हजुरको चाहिँ तल नेपालगञ्ज कोइलावासबाट चाहिँ नुन बोकेर लिने खुवाउने हो हेर्नुहोस् यहाँ अहिले त हेर घरभित्रै नुन पस्न आएको छ भित्रै चोरियाको नुन होइन हेर्नु बिना खुट्टा चप्पल हात्यो राम्रो भन्नुहुन्छ कि नराम्रो भन्नुहुन्छ राम्रो हेर्नु लङ्गौटी लाउने हेर्नुहोस् कि लङ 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 हार्ने गर्ने हेर्नु अब के हो के हो के ठिक छ त है हजुर खुसी लाग्यो भिडियो बनायो हामी यहाँ देख्यौँ तपाईँलाई होइन हजुर मजा लाग्यो गीत तपाईँले गाइराख्नु भएको रहेछ हजुर अनि गाउँदाखेरि हामीले यसो देख्यौँ भिडियो बनाउन मन लाग्यो हजुर अनि सबैलाई चाहिँ राखिदिउँ हाम्रो जोसिलो हजुरबा हजुर बलबहादुर घरती होइन नाम दलबहादुर घरती दलबहादुर घरती हजुर टिम्बुरबाङे बाजे केरा बाजे केरा जेरी बाजे गुनी बाजे ओ गुनी बाजे नाम धेरै रहेछ अब के फेर्न मन छ कि नाम पछि अब गर्दा गर्दा के हुन्छ अब हुन पनि सक्छ होला है हस् अब केरा बाजे भएको छ मेरा बाजे हुन्न होला हजुर धन्यवाद धन्यवाद नारा छैन